नमस्कार नवकिरणमा स्वागत छ म निकिता कोइराला मित्र पारको स्थित सेन्ट लरेन्स कलेजमा अध्ययनरत एक नाबालिगमाथि यौन दुर्व्यवहार गर्ने शिक्षकलाई पहिले नै कारवाही गरिएको कलेजको विज्ञप्ति झुटो र आफूलाई चोख्याउने नियतका साथ आएको विद्यार्थीले दावी गरेका छन् सेन्ट लरेन्स कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र अर्का शिक्षक राजकुमार पौडेलले आफूलाई यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन् आरोपीलाई कारवाही गर्नुको साँटो कलेजले उल्टै उनीहरूको पक्षपोषण गरेको आरोपीलाई कानुनी कारवाहीको प्रक्रियामा नलगी त्यसै छाड्न लागि भन्दै विद्यार्थीहरूले मङ्गलबार दिनभर प्रहरी वृत्त गौशालामा आन्दोलन गरेका थिए विद्यार्थीले आन्दोलन सुरु गरे, गरे लगत्तै प्रहरी वृत्त गौशालाले आरोपी कोअर्डिनेटर जनार्दन अधिकारी र अर्का शिक्षक राजकुमार पौडेललाई पक्राउ गरेको थियो उनीहरू दुबईलाई मङ्गलबार नै काठमाडौँ जिल्ला अदालतबाट पाँच दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको छ मङ्गलबार दिनभर सेन्ट लरेन्स कलेज र प्रहरी वृत्त गौशालामा तनाव भएपछि मङ्गलबार राति नै कलेजले एक विज्ञप्ति जारी गर्दै आरोपी शिक्षकलाई सोमबार नै बर्खास्त गरिएको स्पष्टीकरण दिएको छ कलेजले जारी गरेको विज्ञप्तिमा घटनाबारे जेठ छ गते शुक्रबार अनौपचारिक जानकारी आएको र जेठ नौ गते पीडित छात्राहरू रौनीहरूका अभिभावकसँग छलफल गरिएको बताइएको छ सबैसँग छलफल गरिसकेपछि जेठ नौ गते साँझ बैठक बसी आरोपित शिक्षक जनार्दन अधिकारीलाई बर्खास्त गरिएको कलेजको विज्ञप्तिमा उल्लेख छ साथै आफूहरू पीडित छात्राको पक्षमा रहेको र आरोपीलाई कानुनी कारवाहीको प्रक्रियामा सहयोग गर्न आफूहरू सधैँ तयार रहेको पनि बताएको छ तर कलेजले मङ्गलबार राति जारी गरेको विज्ञप्तिमा कलेजकै विद्यार्थीहरू सहमत छैनन् कलेजले आफ्नो इज्जत जोगाउन छुटो विज्ञप्ति जारी गरेको विद्यार्थीले आरोप लगाएका छन् कलेजमा अध्ययनरत विद्यार्थी सोनिया लामाले कलेजले आरोपित शिक्षक तथा कोअर्डिनेटर जनार्दन अधिकारीलाई पहिले नै कार्यवाही गरिएको कुरा सरासर झुटो भएको बताएकी छिन् कलेजले आफ्नो इज्जत जोगाउन मात्रै पहिले नै बर्खास्त गरिएको भनेको तर त्यसमा कुनै सत्यता नभएको उनले बताइन् बुधबार कलेज पढ्न छाडेर गौशाला स्थित प्रहरी वृत्तको बाहिर आन्दोलनमा उभिएकी लामाले संक्षिप्त कुराकानीमा कलेजको विज्ञप्तिमा सत्यता नरहेको र पीडकलाई कार्यवाही हुने निश्चित नभएसम्म आन्दोलन जारी राख्ने बताएकी छिन् उनको भनाएको सार संक्षेप यस्तो छ कलेजले त आफ्नो इज्जत जोगाउन जे पनि भन्छ नि यो हाम्रो साथीको केस हो हामी चाहिँ के भन्छौँ भने जो अपराधी छ त्यसलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो यस्तो मान्छे समाजमा रहँदा झनै खतरा बढ्छ त्यसकारण यस्ता व्यक्तिलाई समाजबाटै निकाल्नु पर्यो वा कानुन बमोजिम कडाभन्दा कडा सजाय हुनु पर्यो कलेजले पहिले नै निकालेका थियौँ भनेर झुटो बोलेको हो जब शिक्षकहरूले त्यो कुरा सुन्नुभयो त्यसपछि नै ती व्यक्तिमाथि एक्सन लिनु पर्थ्यो तर उहाँहरूले एक्सन लिनु भएन शिक्षकलाई नै बाहिर ननिकालेपछि त आन्दोलन गर्न बाध्य नै भयौँ नि अब त्यही शिक्षक कक्षा कोठामा आइरहेपछि हामी त्यही शिक्षकको अनुहार हेरेर पढ्न त सक्दैनौँ नि उहाँले हामीलाई नै भोलि यौन दुर्व्यवहार गर्लान् यस्तो घटना अझै बढ्दै जान सक्छ नि त्यही भएर शिक्षकलाई ननिकालेपछि हामीले यस्तो गरेको हो हामीले आन्दोलन गरेपछि मात्रै जनार्दन अधिकारीलाई निकालेको हो लामाले भनेकी छिन् जबसम्म न्याय पाइँदैन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ जे नियम कानुन छ त्यसको राम्रोसँग कार्यान्वयन हुनु पर्यो अहिले जेलमा हालिसकेपछि एक दुई दिनमै निकाल्न भएन जे कानुन र नियम छ त्यही अनुसार कारबाही हुनु पर्यो अपराधीले सजाय पाउनु पर्यो त्यसको सुनिश्चितता भएपछि मात्रै हामी आन्दोलन गर्न छाड्छौँ सुही कलेजमा अध्ययनरत विद्यार्थी सहदेव गजमेरले आरोपित शिक्षक जनार्दन अधिकारी कुनै राजनीतिक दलको माथिल्लो पदमा रहेको व्यक्ति भएको कारण कलेजले उसलाई समयमै कार्यवाही गर्न नसकेको बताएका छन् उनले भने जनार्दन अधिकारी भन्ने व्यक्ति एमालेको माथिल्लो पदमा रहेको व्यक्ति रहेछ ऊ एमालेको माथिल्लो पदमा भएको कारण प्रशासन र कलेजको माथिल्लो पदमा भएकाहरूले पनि केही बोल्न नसकेको रहेछन् त्यही भएर हुँदा पनि उसलाई निकाल्न गाह्रो परिरहेको छ अहिले चाहिँ बर्खास्त गरिसक्यो भन्ने सुनेको छु गजमेरले भनेका छन् अहिले जसरी कलेजले घटना थाहा पाए लगत्तै कलेज प्रशासनले आरोपित शिक्षकलाई निकालेको भनेको छ त्यसमा हामी सत्यता देख्दैनौँ जबकि छ गते नै यस विषयमा कलेजमा कम्प्लेन भएको थियो र छलफल पनि भएको थियो तर कलेज प्रशासनले कुनै एक्सन नलिएपछि मात्रै विद्यार्थीहरूले आन्दोलन गरेका हुन् विद्यार्थीहरूले आन्दोलन गरेपछि मात्रै कलेज प्रशासनले उहाँलाई निकालेको हो कलेजले पहिले नै निकालेको भन्ने विज्ञप्ति आफ्नो इज्जत जोगाउन मात्रै भनेको हो पीडित नाबालिक। समकक्षी गजमेरले सुरुमा यस घटनालाई कलेजमै थामथुम पारी आवाज दबाउन खोजिएको बताएका छन् उनले भने जब पीडितलाई जनार्दन अधिकारीले आक्रमण गर्यो त्यसपछि प्रिन्सिपल लगायतलाई भन्न जाँदा उनीहरूले कलेजको इज्जत जान्छ भनेर त्यो आवाजलाई कलेजमै दबाउने र कलेजको फी मिनाह गरिदिने प्रयत्न गरेका रहेछन् जनार्दनको कम्प्लेन गर्न साथीहरू जनार्दनभन्दा माथिल्लो पदमा रहेकाहरूलाई भेट्न जानुभएको थियो तर उनीहरूले पीडितलाई न्याय दिने भन्दा पनि पीडितलाई फ्रीमै पढाउने तर कलेजको बदनाम हुन नदिई पीडितको आवाज दबाउने प्रयत्न गरेका रहेछन् पीडकलाई कारबाही गर्नुको साटो बचाउने प्रयत्न गरेपछि साथीहरूले त्यो कुरा क्लासमै आएर भन्नुभएको हो र त्यसपछि हामी आन्दोलनमा आएका हौँ हाम्रो समकक्षी जो पीडित हुनुहुन्छ उहाँलाई न्याय दिलाउन हामी यसरी आन्दोलनमा आउनु परेको हो बुधबार अपरान्न सेन्ट लरेन्स कलेजमा पुग्दा कलेज पूर्णतया बन्द थियो कलेजको कौ गेटमा प्रहरीले सुरक्षा दिइरहेका थिए विद्यार्थीहरू प्रहरी वृत्त गौशालामा आन्दोलन गरिरहेका थिए विद्यार्थीहरू बाहिर आन्दोलन गरिरहँदा भित्र कलेजका अध्यक्ष प्रिन्सिपल निर्देशक लगायतका व्यक्तिहरू पीडित परिवारसँग छलफलमा थिए कलेजका प्रिन्सिपल पुरुषोत्तम महर्जनले पीडितका परिवारसँग छलफल भएको र पीडकलाई कानुनी कारवाही गर्न सघाउने लिखित सहमति भएको बताएका छन् साथै पीडक शिक्षकमाथि कलेजले समयमै एक्सन नलिएको भन्ने आरोपमा सत्यता नभएको कलेजले फी मिनाह गरिदिने भन्ने सम्बन्धमा छलफल हुँदा कलेजले नभई आरोपित शिक्षकले नै फी मिनाह गरिदिने आश्वासन दिएको तर कलेजसँग त्यसबारे छलफल नभएको स्पष्ट पारिएको बताएका छन् प्रिन्सिपल महर्जनले भने कलेजले फी मिनाह गरिदिने भनेर सहमति नगरेको र त्यसमा अभिभावकको पनि सहमति नभएको बताएका छन् त्यसबाहेक शिक्षकलाई सोमबार नै निष्कासन गरिएको जानकारी गराइएको र कानुनी कारवाहीको प्रक्रियामा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ त्यही सम्बन्धमा लिखित सहमति समेत भएको छ अनि अफिस बोलाएर के भन्नुभयो भने बुढीसँग सेवा गर्दाखेरि तिन महिना मजा आउँदो रहेछ चा बाहिर क्षम खोजेको कोही पनि भेटेन तब जस मेरो पार्टनर भन्नुभयो सिधै होइन कोअर्डिनेटरले कोअर्डिनेटरले त्यसो भन्नुभयो अनि पछि म भाग्न खोजाखेरि यसरी छोटो समाएर तान्नु भयो मलाई त को यसरी भाग्नलाई मेरो पर्मिसन बिना कसरी निस्किन सक्छस् भन्नुभएको थियो ढोका लाउनु भएको थियो अनि पछि म भाग्छु भन्दाखेरि रेजिस्ट्रेसन फर्म देखाएर यसरी रेस्टिग्रेट गरिदिन्छु यहाँबाट सिग्नेचर भए पुग्छ तँलाई बुझिस् भन्नुभयो अनि पछि सर म यस्तो खालको मान्छे पनि होइन मसँग यस्तो कुरा नगर्नु भन्दाखेरि लात हानु कलेजबाट निकालौँ भन्नुभयो सिधै होइन सर मेरो यसरी खुट्टा यसरी समायो के यसरी समायो अनि त्यो के हो भुतला भएको केटीहरू त मलाई राम्रो लाग्छ सिक्सी लाग्छ मिनी स्कर्ट लगाएको केटीहरू सिक्सी लाग्छ अरे मैले त्यो कुरा भएपछि सर मैले नजर पनि यसरी माथि उठा उठाउन सकिनँ क्या म एक्लै हिँड्दिनँ मलाई यतिसम्म डर छ कि त्यो सर यहाँ हुनुहुन्छ भने म अर्को बाटोबाट टोइलेटहरू जान्छु अर्को बाटोबाट कतै यिनी हिँड्छु के त्यतिसम्म डर छ मलाई त्यो सरको अहिले